नमस्कार नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ जति जति चुनावको मिति नजिकै छ र चुनावी गतिविधिहरू पनि बढ्दैछन् उति नै दलहरू आलोचित बन्दै गएका छन् उम्मेद्वार छनौटका क्रममा दलहरूमा देखिएका विकृति र चुनावी गठबन्धन वा तालमेलका नाममा जे जस्ता गतिविधिहरू भइरहेका छन् तिनले जसो दलहरूलाई झन झन बदनाम गराउँदै दे गएको देखिन्छ टिकट वितरणमा शीर्षहरूको सिन्डिकेट पैसा पहुँचमा किनबेच परिवारवाद चाकरीवाद आरोपीहरूलाई छानी छानी अवसर दिने अनि प्रतिशोध साध्दै योग्यहरूलाई पनि अवसर नदिने जो चलन दलहरूमा देखिएको छ यसले दलहरू आन्तरिक रूपमा कति लोकतान्त्रिक छन् त्यो त देखायो नै आम मतदाताहरूले पनि यिनीहरू कुन हदसम्म फोहोरी र कुरूप खेल खेल्न सक्दा रहेछन् भन्ने छर्लंगै बुझ्न पाएका छन् अर्कातिर आफ्नो जित सुनिश्चित गर्न चुनावी गठबन्धन वा तालमेलका नाममा दलहरू जसरी कसरत गरिरहेका छन् यसले त झनै मतदाताहरूले स्वतन्त्र रूपमा मत नै खसाउन नपाउने स्थिति बनेको छ आफूले इच्छाएको चिन्हमा होइन कि वर्षौंदेखिको आस्था विचार र निष्ठालाई पाखा लगाएर दलहरूले फलानुलाई हाल्नु भनेको ठाउँमा भोट हाल्न मतदातालाई बाध्य पारिदैछ हुन त सबै दलहरू लोकतन्त्रको दिन्छन् आफै लडेर मरेर ल्याएको लोकतन्त्र भन्छन् तर यो लोकतन्त्रलाई यिनीहरूले नेतातन्त्र ठालुतन्त्र लुटतन्त्र गुटतन्त्र बनाएर यसको खिल्ली उडाइरहेका छन् यदि लोकतन्त्रको अभ्यास गर्ने र यसलाई मान्ने हो भने त कमसे कम, कम दलहरूले आफ्नै खुट्टामा उभिएर स्वतन्त्र रूपमा चुनाव लड्नुपर्ने हो चुनावमा आफ्ना विचार सिद्धान्त एजेन्डा घोषणापत्र लिएर जानुपर्ने हो तर यहाँ विचारहीन अपवित्र असैद्धान्तिक र मात्र स्वार्थहरूको गठबन्धन बनेको छ त्यो पनि रातारात बढी सिट कसले दिन्छ उसँग गठबन्धन कोबाट फाइदा लिन सकिन्छ ऊसँग गठबन्धन यिनीहरू एकातिर फलानाका कारण व्यवस्था धरापमा पर्यो अनियमितता बढ्यो भ्रष्टाचारी भए विदेशीहरूको हस्तक्षेप बढ्यो पश्चगमनतिर फर्किए यी सत्तामा आए त देश भड्खालोमा जान्छ म आए काया पलट नै गर्छु लगायतका आरोप र आश्वासन बाँडेर जहाँ स्वार्थ मिले उनीसँग बिना सङ्कोच घाँटी जोडेका छन् गठबन्धन पनि यस्तो भयो कि एउटा दलको अध्यक्षले अर्को पार्टीको चुनाव चिन्ह लिएर चुनाव लड्ने अनि सोही दलका अन्य उम्मेद्वारले चाहिँ आफ्नो दलको लिएर मत माग्नु पर्ने कमल थापा सूर्य चिन्ह लिएर जनताकोमा जाँदैछन् उनका दलका अन्य उम्मेद्वारहरू तीर लिएर जाँदैछन् यस्तो नौटङ्गी यस्तै लोकतन्त्रमा हुन्छ क्यार फेरि नेकपा एमाले राष्ट्रिय शक्ति हो र यसले सिंगे एउटा ध्रुवको नेतृत्व गर्छ भन्दै आएका केपी ओली गणतन्त्र विरोधी राप्रपालाई जिताउने गरी गठबन्धन गरेर बसेका छन् अनि हिजोसम्म एमाले व्यवस्थामाथि नै प्रहार गर्यो र ताजा घटना नागरिकता विधेयकको विषयमा एमालेको घोर विरोध गरेको जसपा अहिले एमालेसँग एउटै छातामुनि ओत लाग्न पुगेको छ सा। कहाँ छ यिनीहरूको निष्ठा विचार र अडान संविधान संशोधन र पहिचान सहितको संहिताको मुद्दामा पनि एमाले र जसपा दुई विपरीत धारका पार्टी हुन् फेरि हिजो ओलीले पनि सत्ता गठबन्धन तोडेर आए मात्रै सहकार्य गर्ने भनेका थिए अहिले उनले सहकार्य गरेको जसपा अहिले पनि सत्ता गठबन्धनमै छु भनिरहेको छ उसका मन्त्रीहरू पनि कुर्सी छोड्ने मनसायमा छैनन् बरु प्रधानमन्त्रीले नै उनीहरूलाई हटाउने भएका छन् कमसे कम, कम गठबन्धन नै बनाउने हो भने पनि विचार मिल्नेहरूको चुनावी मोर्चा भएको भए मुद्दा केन्द्रित गठबन्धन बन्न सक्थ्यो र त्यो स्वाभाविक हुन सक्थ्यो तर यहाँ दुवैतर्फ कसै गरी पनि पचाउनै नसक्ने गठबन्धन बनेको छ गठबन्धनको अपवित्र एवं विद्रूप अभ्यास एमाले भन्दा पहिले काङ्ग्रेसले र माओवादीले सुरु गरेका हुन् हिजो संसद र संविधानको रक्षाका लागि राजनैतिक उद्देश्यले काङ्ग्रेस र माओवादीको सहकारी हुनु स्वाभाविकै होला तर आफ्नो राजनैतिक एजेन्डा र रा सिद्धान्त बोकेर चुनावमा जानुपर्ने बेलामा पुँजीवादी पार्टी र कम्युनिष्ट पार्टी बीच गठबन्धन हुनु कुनै पनि हिसाबले वैचारिक र स्वाभाविक देखिँदैन आफूलाई पुरानो जेठो पार्टी भन्ने गरेको नेपाली काङ्ग्रेस अहिले तीन टुक्रामा विभाजित कम्युनिस्टहरूसँग एक्लै प्रतिस्पर्धा गर्न सक्ने हिम्मत राख्न सकेको छैन यस्तै कम्युनिस्टहरूलाई पनि काङ्ग्रेसको फेरो नसमाती नयाँ पार लाग्ने देखेको छैन दश वर्ष लामो जनयुद्ध गरेर आएको माओवादी पार्टीले काङ्ग्रेस र एमालेको विकल्प दिन सक्छु र यसका लागि ठोस राजनैतिक मुद्दा लिएर जनतामा जान्छु भन्ने आँट गरेन खासमा दलहरूको साख यति गिरेको छ र यिनीहरूप्रति जनतामा यति अविश्वास पैदा भएको छ कि दलहरू मुखले त चुनाव चुनाव भन्छन् तर यिनलाई भित्रभित्रै भयंकर डर बसेको छ त्यसैले चुनावी क्षेत्रमा अहिले सट्टापट्टा चलिरहेको छ तर यो सट्टापट्टा यिनीहरूलाई यति भारी पर्न सक्छ कि उनीहरूको राजनैतिक जीवन नै समाप्त हुन सक्छ सायद त्यही देखेर होला केही नेताहरूले चुनावमा जान हिचकिचिए हुन त उनीहरू यसलाई त्याग भन्दैछन् तर परिवार पाल्न नसकेर घर छोडेर जोगी हुनु र रा राजपाट छोडेर रा गौतम बुद्ध हुनु फरक कुरा हो जित्ने अलिकति पनि सम्भावना बाँकी रहेका भए के छोड्थे छोड्ने भए त पहिला नै छोडिहाल्ने थिए नि काँग्रेस एमाले र माओवादी मात्र होइन आफूलाई यीभन्दा फरक बताउने गरेको र यी पार्टीका नेताहरूलाई चोर भन्ने गरेका र रा प्रभाध्यक्ष राजेन्द्र लिङदेन पनि उनीहरूकै पाइला पछ्याइरहेका छन् काँग्रेस एमाले र माओवादीबाट देशको केही पाउँछ भनेर आशा गर्नु साँडैको टाङमुनि बाल्टी थापेर दूधको आशा गर्नु जस्तै हो भन्ने राजेन्द्र लिङदेनले आज कुन सिद्धान्त र आस्थाका आधारमा ओलीसँग गठबन्धन गरे र यो प्रश्न अहिले दक्षिणपन्थी कोणबाट राजेन्द्र लिङदेनतिर सोझिएको छ र यसले गर्दा रापरपाभित्र तीव्र अन्तर्विरोध र संकट पैदा भएको छ यसले के देखाउँछ भने जति नै ठूला कुरा गरे पनि पुराना सबै पार्टीहरू जनतासँग डराएका छन् यिनका आफ्नै कर्म यिनलाई भारी पर्दै गएको छ जसका कारण यिनीहरूले आत्मविश्वास गुमाए अर्कातिर नयाँ राजनैतिक विकल्पको कुरा गर्ने हो भने डाक्टर बाबुराम माओवादीमा र रविन्द्र मिश्र राप्रपामा मिसिन पुगेका छन् विवेकशील साझा छिन्नभिन्न भएर धुकधुकी मात्रै बाँकी मा छ स्वतन्त्रको नाममा नयाँ पार्टी खोलेका रवि लामिछाने पनि सबैलाई समेटेर हिँड्न भन्दा पनि हतारमा एक्लै हिँड्दा चितवन दुईमा मात्रै सीमित हुने सम्भावना देखिएको छ यी सबै परिघटनाले आगामी चुनावमा वैकल्पिक राजनैतिक शक्ति भन्नेहरूले पनि खासै चमत्कार नै गरिहाल्ने अवस्था देखिन्न यस्तै नयाँ अनुहार लिएर स्वतन्त्रहरू पनि आएका छन् स्वतन्त्रको बाढ़ी नै आएको छ भन्दा पनि फरक नपर्ने गरी उम्मेद्वारहरू चुनावी मैदानमा होमिएका छन् पार्टी छोडेर पुराना अनुहारहरू पनि स्वतन्त्र बनेका छन् केही बाघे पनि उठेका छन् तर उनीहरूको आपसमा अहिलेसम्म एकता देखिएको छैन एकै क्षेत्रमा कैयौं स्वतन्त्रहरू उठेका छन् अनि सबै स्वतन्त्रहरूले आफूलाई जनताले बालेन हर्कै रूपमा बुझिदिने सपना पनि बुनिरहेका छन् यसकारण पनि दुःखका साथ स्वीकार्नुपर्छ सा मङ्सिरको निर्वाचनले फेर्ने भनेको केवल सङ्घ प्रदेशका संसदको कार्यकाल हो नेपाली राजनीतिको धमिरा लागिसकेको नेतृत्वदायी अनुहार होइन यही पारा हो भने आगामी पाँच वर्ष पनि यस्तै घिसिपिटी वा अझ बढी गन्जागोल अस्थिरता र भ्रष्टहरूको शासन नेपाली जनताले बेहोर्नुपर्नेछ यसबाट बस्ने एकमात्र उपाय भनेको अयोग्य र पटक पटक जनताले सफल बनाएका तर कामले पूर्ण असफल बनेकालाई ठाउँका ठाउँ रोक्ने हो यसका लागि तपाई कतिको तयार हुनुहुन्छ आफ्ना धारणाहरू अवश्य व्यक्त गर्नुहोला ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल डब्लु डब्लू डब्लू डट नेपाल टाइम्स डट इनमा गएर हेर्न सक्नुहुनेछ यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला तपाईँले गर्नुभएको लाइक कमेन्ट सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार